दर्शकबिन नमस्कार। एपी सेन्टरमा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हामी यो वर्षको भनेको अब आउने आर्थिक वर्षको वार्षिक बजेटमा कालीगण्डकी तिनाउ पथान्तर बहुउद्देश्य आयोजनाको विषय समावेश गरेको र त्यसको कार्यालय पनि विधिवत रूपमा बुटवलमा स्थापना भए पश्चात विशेष गरी कालीगण्डकी र त्यसको दक्षिण तटीय क्षेत्रका गाउँपालिका नगरपालिकाहरूले संस्थागत रूपमा विरोध गरेको, त्यसैगरी गण्डकी प्रदेश सरकारले समेत यो हुनु हुँदैन, यसले वातावरण पर्यावरणदेखि लिएर धर्म संस्कृति परम्परालाई नै असर गर्छ भनेर राष्ट्रिय बहसको विषय भइरहँदा यसको प्राविधिक सँगसँगै पर्यावरणीय र आध्यात्मिक पाटोलाई संयुक्त रूपमा आज चर्चा गर्ने, बहस गर्ने, मन्थन गर्ने जमर्कोमा छौँ। त्यसका लागि हामीसँग हुनुहुन्छ भेरी बबई डाइभर्सनमा लामो समय काम गरेर सिँचाइ विभागबाट निवृत्त हुनुभएका स्ट्रक्चरल इन्जिनियर जगदीश्वर मान श्रेष्ठ। त्यस्तै हामीसँग हुनुहुन्छ राष्ट्रिय गुरुकुल शिक्षा परिषदका अध्यक्ष तथा उहाँ देवघाटमा समेत 2 दशकभन्दा लामो समय त्यहीँ रहनु भएको थियो, स्वामी केशवानन्द गिरी। र त्यस्तै हामीसँग हुनुहुन्छ वातावरण विशेषज्ञ तथा जलस्रोतका क्षेत्रमा अध्ययन अध्यापन गर्दै आउनुभएका प्रकाश गौडेल। स्वागत छ तिनैजनालाई। म जगदीश्वरजीसँग आउँछु। भेरी बबई नेपालको असाध्यै नमुना योग्य र त्यो चाहिँ बाटो खुलाउनका लागि मेसिनको प्रयोग गरिएको पहिलो आयोजना पनि, यसलाई उदाहरणीय पनि भनियो र सँगसँगै यो सफल आयोजना पनि, यसको फल त लिन बाँकी नै छ। यद्यपि त्यसको आलोकमा अहिले जुन प्रस्तावित मात्रै छ, यसको डिपिआर पनि बनिसकेको छैन। कालीगण्डकी तिनाउ डाइभर्सनका विषयमा यो घनत्वको विरोध किन भएको? अब यो जुनसुकै ठाउँमा पनि कुनै काम गर्दाखेरि एउटा अर्को पछि पनि आइहाल्छ, आउनु पनि पर्छ। त्यो किनभने कुनै समस्या चाहिँ राम्रोसँग निराकरण नगरिकन गर्दाखेरि त्यसलाई समस्या आखिर आइहाल्छ। त्यसलाई निराकरण पछि गर्नुभन्दा पहिले आउनु राम्रो पनि हो। त्यो हिसाबले अहिले झन् विभिन्न अब नेपाल विखण्डित त नबनौँ, हाम्रो एक किसिमले पहिले जस्तो राष्ट्रिय उसमा नभइकन प्रदेश सरकार आदि इत्यादि हुँदाखेरि भावनाबाट पनि तिमी यो प्रदेश भने जस्तो मिलेर गर्ने आफ्नो ठाउँमा छने छ उद्देश्य। त्यो भन्दा पनि अलिकति धेरै जस्तो नेगेटिभमा गएको हो कि त्यो हिसाबले चाहिँ यो मेरो तेरो भन्ने भावना झन् बुझाइदियो। पहिले पनि थियो यो कुरा, यो ठाउँको मेरो र उसको भन्ने कुरा। त्यो हिसाबले र अनि जे कुरा सुनिन्छ यथार्थ नबुझिकन कुरा चाहिँ सुनेको भरमा गर्दा यो झन् बढ्दै जान्छ। त्यति मात्रै पनि होइन होला। स्याङ्जाको चापाकोट नगरपालिका, पाल्पाको रामपुर नगरपालिका, रम्बा गाउँपालिका, निस्दी गाउँपालिका, तनहुँको घिरिङ गाउँपालिका, देवघाट गाउँपालिका, नवलपरासीको बुलिङटार गाउँपालिका, बौद्धी काली गाउँपालिका, गैँडाकोट नगरपालिकाले यसलाई संस्थागत रूपमा, यो त सत्ताको झिनाझुप्टी र प्रतिपक्ष र सत्तापक्ष भएको भए त यहाँ त अधिकांश यी मैले जुन भने त्यसको नेतृत्व गर्ने त सत्तापक्षीय गाउँपालिका नगरपालिकाहरू छन्। त्यसैले त्यति सतै र सामान्यकृत रूपमै यो विकास गर्ने र नगर्ने, यसको पक्ष र विपक्ष भन्ने कि यसलाई अझै पर्गेल्ने? हुन त तपाईँ प्राविधिक मान्छे। हजुर, अब यो प्राविधिक कुरा भन्दा बाहिरको कुरा भए पनि मैले बुझे अनुसारको कस्तो छ भन्दाखेरि पहिले नै यो त प्लानिङ हिसाबले नि यो आयोजन त पहिलेदेखि नै आएको कुरा हो। नाउँ त सुनिरहेको हो, नाउँ त प्रस्तावित धेरै नै पहिलो भएको हो। 7-8 हाम्रो चाहिँ जस्तो योजनाहरू छन्, पहिले नै हामीले प्रकाशित गरेको हो। अनि यो गर्दाखेरि एकीकृत हुने मौका पाएको हुनुपर्छ, होस् भन्ने चाहेको हामीले, ताकि समस्या सही निराकरण आओस्, त्यो पनि राम्रो हो। अब त्यो कुरा चाहिँ के कस्तो समस्या छ भनेको कुरा सम्बन्धित मान्छेले पनि राम्रोसँग बुझेको हुँदैन, सुनेको भरमा आएको देखिन्छ। र अझ राम्रो के लाग्छ भन्दाखेरि जसलाई समस्या परेको छ उसको पनि आफ्नो विज्ञहरू हुन्छ, त्यही विज्ञहरूबाट आएको भए अझ हामी खुसी हुन्थ्यौँ। अब त्यो विज्ञबाट भन्दा पनि सुनेको भरमा आएको देखियो। त्यसैले त यो टेबलमा यो तिनटै पक्षलाई, हुन त राजनैतिक पक्ष यहाँ हुनुहुन्न, यहाँ राजनैतिक रूपमा यसलाई एकदमै विवाद चर्काउने भन्ने भन्दा पनि उहाँहरूको विषय पनि प्रश्नकर्ता मार्फत समेटियोस् भनेर यसरी यो त्रिपक्षीय बहस गरे हो। म स्वामीजीसँग जान्छु। स्वामीजीहरू जस्तो आध्यात्मिक, धार्मिक, सांस्कृतिक क्षेत्रका मान्छेलाई चाहिँ यो विकाससँग अथवा यो डाइभर्सनसँग किन विमति? यसलाई त्यसरी बुझ्नु भएन। हामी विकास विरोधी होइनौँ, हामी विकास चाहन्छौँ, समृद्धि चाहन्छौँ। बत्ती हामीलाई पनि बाल्नु परेको छ, सिँचाइ हाम्रै दाजुभाइहरूको भूमि सिँचाइ होस् भनेर हामी पनि त्यो पनि चाहन्छौँ। तर यहाँ त समस्या के आयो भने सभ्यता र संस्कृतिको कुरा आयो। यहाँ विकास मात्रै होइन, एक ठाउँको समुन्नति चाहिँ अथवा एक ठाउँको हराभरा, एक ठाउँमा फुल फुलेर अर्को ठाउँमा मरुभूमि बनाउने चिन्तन आयो। जस्तै म यो पहिला यो आयोजनाका बारेमा हामी गरौँ, जस्तो 27+7 किलोमिटरको सुरुङ बनाउने, 27+7 को बनाउने, अनि त्योबाट चाहिँ एक ठाउँमा 10 घनमिटर पानी झार्ने,
र त्यसमा चाहिँ एक ठाउँमा विद्युत निकाल्ने र त्यसपछि फेरि अर्को ठाउँमा गएर जम्मा 126 मेगावाट विद्युत निकाल्ने भन्ने यसको योजना छ। र यसको चाहिँ पाल्पाकै रम्भादेवी गाउँपालिका पिपलडाँडाबाट चाहिँ यसको चाहिँ सुरुङ बनाएर कालीगण्डकीलाई चाहिँ भनौँ पथान्तरण गरेर अथवा मार्गान्तरण गरेर चाहिँ यो चाहिँ बुटोल अथवा रूपन्देही नवलपरासी र कपिलवस्तुका भूभागहरू सिँचाइ गर्ने भन्ने जुन सरकारी योजना छ, भनौँ न सिँचाइ विभागको योजना छ। यसको के हो भने हामी त कालीगण्डकीलाई त सभ्यताको प्रतीक मानेको, संस्कृतिको प्रतीक। हाम्रा विश्वका 13वटा सभ्यतामध्ये कालीगण्डकी सभ्यता एउटा महत्त्वपूर्ण सभ्यता हो। हामीले त्यो कालीगण्डकीमा पानी मात्र देखाएको छैनौँ। अहिले सरकारी दृष्टिकोण के भयो भन्दाखेरि त्यो त पानी मात्रै बग्यो हो, त्यहाँ त ढुङ्गा मात्रै बग्यो हो। हाम्रो त आस्था छ, हाम्रो जीवन छ, हाम्रो संस्कार छ, हाम्रो संस्कृति छ। अनि हामीले संस्कृति बेचेर, संस्कृति मारेर, परम्परा नासेर हामी कसरी त्यो चाहिँ मुर्दामा चढाएको फुलको सुगन्ध लिएर बस्न सक्छौँ र? सक्दैनौँ। किनभने हाम्रो त हेर्ने भने हिमाल पारीबाट निस्केको कालीगण्डकी। हामी त यो सृष्टिको सुरुवात कालीगण्डकीबाट भएको मान्छौँ, हिमालबाट भएको मान्छौँ। हाम्रो त चाहिँ वेदका मन्त्रद्रष्टा ऋषिहरूले यही कालीगण्डकीको सभ्यतामा बसेर मन्त्र लेखेको हामीसँग प्रमाण छ। ऋग्वेदमा आउँछ सीतासीते यत्र सङ्गते भन्ने मन्त्र आउँछ। किन कालीगण्डकी र त्रिशुली गण्डकीको सङ्गममा बसेर तिमी ध्यान गर्छौ, जप गर्छौ, एक रात मात्रै बिताउँछौ भने तिम्रो मुक्तिको बाटो खुल्छ। हामी त त्यो आस्था, त्यो परम्परा र त्यो संस्कारसँग विश्वास गर्ने मान्छे हो नि त। यहाँ त मेरो जस्तै कयौँ लाखौँ लाखको जीवनसँग जोडिएको यो सभ्यता, यो त मैले धार्मिक अथवा आध्यात्मिक अथवा सांस्कृतिक अथवा परम्परागत चर्चा गरेँ। वातावरणीय भिसामा चर्चा गर्ने भने जस्तै हामीले जहाँ पानी लान लागिरहेका छौँ, के त्यहाँका जनता खुसी छन्? त्यहाँका जनताहरू सन्तुष्ट छन्? हामीले त कसैको लहलही र कोही झुन्डका आधारमा भोटको राजनीति र चाहिँ सत्ताको खेलका उसमा चाहिँ हामीले यसलाई स्वीकार गरिरहेको छौँ। हिजो मात्रै तपाईँले न्युजमा सुन्नुभयो होला, तिनाउ तटीय क्षेत्रकै जनताहरू चाहिँ यो ल्याउनु हुँदैन, हामीलाई पहिल्यैदेखि तिनाउले चाहिँ यहाँ उठीवास लगाइरहेको छ, फेरि लिएर आएर कालीगण्डकी हुलेपछि हामी कहाँ जाने भन्ने उनीहरूको चासोको चिन्तन छ। फेरि त्यसमाथि म तपाईँलाई तथ्य दिउँ, जुन ठाउँमा हामी यो पानी लैरहेका छौँ, हामी यो त यो आयोजना त 71-72 सालदेखिको हो, हामी त्यसमा चिन्तनमा छौँ। हामीले प्रधानमन्त्रीलाई ज्ञापनसहित बुझाएको छौँ। तटीय क्षेत्रका कालीगण्डकी प्रश्रवण क्षेत्रको जुन तल्लो तटीय क्षेत्र हुन् त्यसका 10वटा चाहिँ स्थानीय तह, त्यो गण्डकी प्रदेश सबैले गएर यो चाहिँ उपयुक्त छैन भनेर हाम्रा प्राविधिक जति सबै सल्लाह गरेर चिन्तन गरेर प्रधानमन्त्रीसम्म पुगेका छौँ। तर प्रधानमन्त्रीले हाम्रो कुरा सुन्नु भएन। अहिलेका अर्थमन्त्री विष्णुजीले हाम्रो कुरा सुन्नु भएन। उहाँ त पिलेर जाने उसमा हुनुहुन्छ। र सबैभन्दा पहिला त्यहाँका जुन उपभोक्ताहरू हुन् त्यो क्षेत्रको बारेमा हामीले चिन्तन गर्नु जरुरी छ। जस्तै हामीले गण्डक नहर जुन बनायौँ, गण्डक नहर गण्डक पश्चिमबाट नहर बनाएर त्यो क्षेत्रका सिँचाइका लागि नहर गएको छ। त्यसपछि राप्ती नदी छ, बाणगङ्गा नदी छ, तिनाउ नदी छ। त्यसबाट त लगभग त्यो क्षेत्रको 85% भूभाग त सिँचाइ भइसकेको छ। अब बाँकी रह्यो कहाँ भन्दाखेरि अब प्लटिङ गरेको एरिया बुटोल सहरीय क्षेत्र हेर्ने भने बुटोलको एउटा त्यहाँको वस्तुस्थिति हेर्ने भने नेपाल पछिको लगभग अहिले दोस्रो उन्नत सहर हो। काठमाडौँ पछिको दोस्रो उन्नत सहर हो। त्यसै गरी हेर्ने भने अब नेपालको सबैभन्दा ठुलो अन्तर्राष्ट्रिय विमानस्थल भएको क्षेत्र बन्छ। नेपालको सबैभन्दा ठुलो औद्योगिक क्षेत्र हो, त्यो त सबैले स्वीकार गरे। त्यसमाथि अब नेपालको नाकामा एकदम उन्नत राम्रो नाकाका रूपमा अब त्यसलाई विकास गरेका छन्। र त्यहाँका प्लटिङ जमिनहरू 1 करोड 1.5 करोड 2 करोड कट्ठामा प्लटिङ भइरहेको छ। अब के प्लटिङमा खेत रोप्नलाई कालीगण्डकी चाहियो? यो त के हो भने कालीगण्डकी पछिको जुन रामदीदेखि देवघाटसम्मको जुन कालीगण्डकी उपत्यका छ, जो चाहिँ जसलाई हामी गुप्त क्षेत्र भन्छौँ, त्यो क्षेत्रका बासिन्दालाई मरुभूमि बनाएर उनीहरूको लासको माथि उनीहरूको लासको खरानीमा होली खेल्नेदेखि काम केही पनि गरेको होइन राज्यले अथवा विष्णुजीले भन्नु पर्यो, अर्थमन्त्री हुनुहुन्छ, अन्यथा नलागोस्, उहाँकै इन्ट्रेस्टमा भएको भनिन्छ। त्यो चाहिँ त्यो होली खेल्ने काम बन्द होस् भन्ने हाम्रो माग हो। अब यसको वातावरणीय पक्षका विषयमा पनि चर्चा गरौँ। तपाईँ जलस्रोत जल उत्पन्न प्रकोपदेखि लिएर विद्युत निर्माणदेखि लिएर यसको वातावरणीय प्रभावका विषयमा पनि चर्चा गर्नुहुन्छ। यसका विषयमा तपाईँले अध्ययन, यो प्रतिवेदन पनि अध्ययन गर्नुभएको छ। प्रकाशजी, यसको बहुआयामिक पक्षका विषयमा चर्चा गर्नुपर्छ कि अहिले जस्तै कित्ताकाण्ड गर्ने? अब हामीले बुझ्नुपर्ने चिज सुरुमा के छ भन्दाखेरि यो कालीगण्डकी डाइभर्सनको जुन कुरा आयो, यो किन आयो भन्ने चिज चाहिँ यसको पछाडिको कारण चाहिँ हामीले बुझ्नु जरुरी छ। जलस्रोतको विद्यार्थीको हिसाबले म के भन्छु भन्दाखेरि हाम्रो जलस्रोतको उपलब्धता भनेको चाहिँ समयको हिसाबले र स्थानको हिसाबले फरक छ। तर हाम्रो माग भने पनि फेरि माग भएको समयमा चाहिँ पानी कम हुने र माग नभएको समयमा पानी धेरै हुने, ठाउँको हिसाबमा पनि त्यही छ।
र मुख्य गरी अब समयको माग समयअनुसार परिवर्तन हुने पानीको उपलब्धतालाई व्यवस्थित गर्नको लागि हामीहरूले बाँध बनाउँछौँ। त्यो अब हामीले टेम्पोरल भेरिएसन मेन्टेन गर्नको लागि बाँध बनाउँछौँ भने स्पेसियल भेरिएसन भनेको ठाउँअनुसार हाम्रो चाहिँ किनकि ठाउँअनुसार पनि जसको उपलब्धता फरक फरक छ। अब त्यस्तो स्पेसियल भेरिएसन भएको ठाउँमा चाहिँ बढी पानी भएको ठाउँबाट कम पानी भएको ठाउँमा चाहिँ पानी पथान्तरण गरेर लैजाने यो प्र्याक्टिस हाम्रोमा मात्रै होइन विश्वव्यापी रूपमा संसारभरि छ। अब बेजिङकै कुरा गर्नुहुन्छ भने पनि अब लगभग 15 दिनमा चाहिँ दक्षिणको पानी चाहिँ उत्तर बेजिङ पुगेर चाहिँ त्यहाँको बासिन्दाहरूले पानी खाइरहेको अवस्था चाहिँ हाम्रो छिमेकी राष्ट्रमा पनि छ। भारतमा पनि विभिन्न पथान्तरणका योजनाहरू चाहिँ सञ्चालनमा छन्। तर यो भनिरहँदाखेरि चाहिँ फेरि कालीगण्डकी तिनाउ नै गर्नुपर्छ भन्ने निर्णय चाहिँ अहिले गर्नु चाहिँ एकदम हतारको निर्णय जस्तो लाग्छ मलाई। कालीगण्डकी तिनाउ अहिलेको हाम्रो आवश्यकता हो कि होइन, पहिला त्यो चिज त्यसको निर्क्युल गर्नु पर्यो। त्यसको लागि चाहिँ अघि बहसमा पनि आयो, छलफलमा पनि आयो, यहाँ कुराहरू आइसकेको छ। रूपन्देही र कपिलवस्तु जुन दुईवटा जिल्लालाई सिँचाइ गर्ने भनेर यो आयोजना अगाडि आएको छ। अब अहिले त्यहाँ रूपन्देही र कपिलवस्तुमा चाहिँ उपलब्ध जलस्रोत कति हो, त्यसले हाम्रोमा कति पुगेको छ कति पुगेको छैन, पहिला सुरु त यो विषयमा चर्चा हुनुपर्छ जस्तो लाग्छ मलाई। त्यसपछि मात्रै हामी यसका अरू पक्षमा चाहिँ जान चाहिँ जरुरी हुन्छ जस्तो चाहिँ मैले बुझेको छु। जस्तो प्रारम्भिक रूपमा यसको पुरा अध्ययन नभइसकेका कारणले, तर फेरि अध्ययन भइसकेको छैन भनेर भएन। 79-80 को बजेटमा पारिसक्यो, के अरे 78-79 को बजेटमा पनि पारिसक्यो, कार्यालय पनि स्थापना भइसक्यो भनेपछि त यो ठुलो घनत्वको विरोध भएन भने अथवा सरकार परिवर्तन भएर यसलाई त्यसको स्वामित्व लिएन भने यो परियोजना बन्छ। त्यसैले हतार भयो भन्दै पनि हामीले छलफल मन्थन नगरी त हुँदैन। अनि मैले छलफल मन्थन गर्नु पर्दैन भने, तर एउटा चिज हामीलाई के थाहा छैन भन्दाखेरि चाहिँ यसको अहिलेसम्म पनि विस्तृत परियोजना रिपोर्ट बनेको छैन, डिपिआर तयार भएको छैन। डिपिआर तयार नभइकन यसको सम्पूर्ण प्राविधिक पक्ष र हामीलाई थाहा हुँदैन। यसको वातावरण अध्ययन गर्नुपर्ने जुन हाम्रो नीति नियमले निर्देशित गरेको चिज छ, हामीले पनि वातावरण प्रभाव मूल्याङ्कन कार्यक्रम अगाडि बढाएका छौँ। त्यसले गर्दाखेरि चाहिँ तल्लो तटीय क्षेत्रमा के प्रभाव पर्छ, संस्कृतिमा के प्रभाव पर्छ, हाम्रो त्यसपछि वन्यजन्तुमा के प्रभाव पर्छ, हाम्रो आर्थिक क्षेत्रमा के प्रभाव पर्छ, जहाँ पानी लाँदैछौँ त्यहाँ के प्रभाव पर्छ, त्यसको उपल्लो तटीय क्षेत्रमा के प्रभाव पर्छ भने यी सम्पूर्ण प्रभावहरूलाई जबसम्म हामीले चाहिँ अध्ययन गर्दैनौँ तबसम्म चाहिँ यसले यही नै प्रभाव गर्छ र यो हाम्रो आवश्यकता हो कि होइन भनेर हामीले त्यसलाई चाहिँ अहिले नै प्रायोरिटाइज गर्नु चाहिँ अलि हतार हो कि भन्न खोजेको मैले। र अब कार्यालय स्थापना गर्दैमा आयोजना बनिहाल्छ भन्ने पनि अब त्यो पनि एउटा फेरि पानी जहाज कार्यालय पनि बनेको छ, वर्षौँ भयो पञ्चेश्वर कार्यालय पनि हाम्रो बनेको चाहिँ छैनन्। तर यी सम्पूर्ण अध्ययन गरिसके पछाडि यसको डिसिजन गर्नु चाहिँ राम्रो हुन्छ भन्ने चाहिँ मेरो बुझाइ चाहिँ त्यो रहेको छ। यद्यपि प्रारम्भिक रूपमा अघि स्वामीजीले पनि भन्नुभयो तिनाउका स्थानीयवासी समेत यहीँ बाढीको कहर छ भने अब अहिले फेरि कालीगण्डकी ल्याएर किन मिसाउने भन्ने त्यो त कति प्रतिशतले भने, तर भने त्यो आवाज आयो। यतापट्टि 10वटै पालिकाहरूको कुरा संस्थागत रूपमा विरोध छँदैछ, काठमाडौँमा समेत प्रदर्शन हुन थालिसक्यो। गण्डकी सिङ्गो प्रदेशले त्यसलाई असहमति जनाएको छ। रामदीदेखि देवघाटसम्मको 103 किलोमिटर तटीय क्षेत्रका करिब सबै बासिन्दा यो परियोजनालाई आत्मघाती छ भनेर भनिरहेछन् भने अब यसमा त पुनर्विचार गर्नु पर्यो। हाम्रो कानुन, हाम्रो संविधान, हाम्रा नीतिहरूले वातावरणको अथवा वनजङ्गलको क्षति त हेर्ला, तर आध्यात्मिक प्रभाव त हेर्दैन होला, सांस्कृतिक प्रभाव त हेर्दैन होला, त्यो त मन क्षेत्रको कुरा होला। निश्चय पनि त्यो क्षेत्रलाई हेर्नुपर्छ भन्ने चाहिँ हाम्रो पनि म एउटा विद्यार्थीको हिसाबले पनि म हेर्नुपर्छ भन्ने मान्छे छौँ, किनकि हाम्रो संस्कृति त्यसमै जोडिएको छ। म पनि एउटा कालीगण्डकी किनारको मा जन्मेको हुर्केको मान्छे हुँ होइन, मलाई पनि त्यसको सांस्कृतिक र त्यसको बहुआयामिक पक्षसँग म पनि त्यति धेरै नभए पनि केही न केही त्यससँग ज्ञात मैले राखेको छु, म पनि त्यससँग वेल अवेर छु भनेदेखि यो पक्ष पनि हेर्नुपर्छ। र एउटा चिज के छ भन्दाखेरि हामीले हेर्नुपर्ने चिज के हो भन्दाखेरि चाहिँ हाम्रोमा पानी जस्तै अहिले मनसुनको सिजन छ, 4 महिना हाम्रोमा मनसुन छ, एकदमै बढी पानी छ, तिनाउमा पनि बाढी आइरहेको छ, समस्या छ भनिसके पछाडि अब हाम्रो मुख्य समस्या भनेको सम्पूर्ण चिज अब कालीगण्डा पनि अहिले यति धेरै पानी छ कि त्यो पानी हामीलाई व्यवस्थित गर्न नारायणी पुलमै हाम्रो व्यवस्थित गर्न समस्या भइरहेको छ। पछि बर्खा 4 महिना चाहिँ हाम्रो एक अत्याधिक पानी जसले गर्दा जनधनको क्षति पनि भइरहेको छ। तर हिउँदमा हामी यति धेरै सुक्खा छ कि हामीलाई पानी एकदमै काकाकोल जस्तो हुन्छ भनिन्छ, बुटोलमा त 10 वर्ष पछाडि पिउने पानी पनि हुन्छ हुँदैन एकदमै हो। अब यो अवस्थालाई हामी कसरी एड्रेस गर्ने, यसलाई कसरी निराकरण गर्ने भन्दा एउटा पोटेन्सियल भन्छु म, फिजिबल भनिरहेको छैन, पोटेन्सियल एउटा अप्सनको रूपमा चाहिँ कालीगण्डकी तिनाउ डाइभर्सन प्रोजेक्टको स्टडी गरिएको हो। अगाडिदेखि नै आएको प्रोजेक्टहरू हो यो चाहिँ होइन, अहिले आएको चाहिँ होइन, फेरि धेरै अगाडिदेखि आएको प्रोजेक्टहरू हो। 2019 को मास्टर प्लानमा पनि 11वटा
पथान्तरणका आयोजनाहरू इरिगेसन मास्टर प्लानमा राखियो। 1980को दशकमा बनेका आयोजनाहरूले पनि भेरीबबई लगायत सुनकोशी कमला लगायत विभिन्न आयोजनाहरू चाहिँ गर्न सकिन्छ भनेर पोटेन्सियल त्यसको चाहिँ अध्ययन भएको थियो। तर हाम्रो प्राथमिकता के हो त आजको डेटमा? त्यसमा हाम्रो फोकस भएन कि हामीले चाहेको के हो त अहिले नै हामीलाई त्यो डाइभर्सन जरुरी हो कि होइन भन्ने चिज यथेष्ट त्यसका प्रमाणहरू त्यसका पुष्टाइहरू चाहिँ अझै पनि गर्न बाँकी छ जस्तो लाग्छ। जगदीश्वरजी, अब यसको सकारात्मक पाटोमा चर्चा गरौँ न त। यो बन्नै हुँदैन, हुनै हुँदैन, यसलाई चाहिँ एकदमै हाराकिरी मात्रै बनाउने भन्दा पनि यसले तपाईँले भनेअनुसार तपाईँ त के अरे सिक्टादेखि लिएर भेरीबबईदेखि लिएर विभिन्न परियोजनाको सफल रूपमा इन्जिनियरिङ गर्ने पात्र भएका कारणले यो के कारणले हुनसक्छ र यसले के लाभ हुन्छ? सबभन्दा मुख्य कुरो त अब यता एकातिर चाहिँ पानी चाहिँ हिमालबाट सुरु भएको पानी काली गण्डकी बिना प्रयोग चाहिँ त्यसै गएर गण्डकीमा गएर इन्डियातिर चाहिँ जान्छ। अर्कोतिर चाहिँ हामी कहाँ चाहिँ अहिले उहाँले पनि हाल्नुभयो 4 महिना चाहिँ पानी हुन्छ, अरू बेला पानी हुँदैन। त्यो सुक्खा ठाउँमा सुक्खा नै छ। यति धनी जलस्रोतको धनी भएर पनि हामी पानी प्रयोग गर्न पाइरहेको छैन। प्रयोग नगरेर ठाउँ त खेरी गइरहेको छ त्यो पानी भने। त्यसलाई चाहिँ भएको पानीलाई यता चाहिँ पठान्तर गर्दाखेरि एउटा खल्तीको नभए यो बढी भएको पैसा अर्को खल्तीमा प्रयोग गर्ने मात्रै हो। अब गऱ्यो भने उसलाई पनि फाइदा छैन, यसलाई पनि फाइदा छ। त्यो हिसाबले चाहिँ दोहोरो फाइदा हुने कुरा हो यो एउटा कुरो। अर्को कुरो यो सिँचाइ भनेको एउटा बुझ्नुपर्ने कुरा छ सारा नै होइन। कृषि उत्पादन भनेको एउटा 1 कट्ठा जमिनमा 12 महिना सिँचाइ भयो भने उसको जीवन गुजारा चल्छ, यति महत्त्वपूर्ण। तर हामी कहाँ सिँचाइको सबभन्दा ठुलो समस्या च्यालेन्ज भनेको 12 महिनाको सिँचाइ गर्न नसक्ने। पानी भएको बेला हुन्छ, पानी नभएर त्यहाँ पनि पानी हुँदैन भने यसलाई चाहिँ एउटा 12 महिनाको सिँचाइ उपलब्ध गराउँछ। सँगसँगै यो गर्यो सँगसँगै यो जलविद्युत पनि उत्पादन अटोमेटिक सेकेन्डरी चाहिँ अप्सनमा आइपुग्छ। यसमा चाहिँ गर्ने भनेर भएन कि पानी ल्याएपछि झार्नै पर्यो, झारेकोलाई प्रयोग गरेर जलविद्युत पनि आउँछ। 3टा कुरा चाहिँ हामीले फाइदा चाहिँ पाएको छौँ यसमा चाहिँ। एकदमै राम्रो कुरा त्यसैले हुन सकेको छ। तर अब तपाईँहरू जस्ता प्राविधिकले अर्को मानवीयताको पाटो, वातावरणीय पाटो, आध्यात्मिक, धार्मिक, सांस्कृतिक विरासतको पाटोलाई पनि त नजरअन्दाज त गर्नुहुन्न होला नि? त्यो त एकदमै हेर्नै पर्छ। त्यो यदि मान्छेको लागि नै हामीले काम गर्ने हो, मान्छेले विचार नगरिकन मेरो कुरा मात्रै ठिक छ भन्ने हो भने त्यसको टुक हुँदैन। हामी त्यसमा सोच छैन। हामीले चाहिँ यसको लागि वातावरणीय प्रभाव चाहिँ गर्ने अब त्यो गर्नै बाँकी छ। डिपिआर अहिले फिजिबिलिटी स्टडी हिसाबले मात्रै यो भएको हो। अब यसलाई चाहिँ कार्यालय स्थापना गरेर त्यहाँबाट चाहिँ बल्ल चाहिँ अब चाहिँ वातावरणीय प्रभाव यिनी सबै कुराहरू अध्ययन गर्छ। अध्ययनमा चाहिँ सबै गरिन्छ, वातावरण मात्रै नभइकन सामाजिक, धार्मिक, सांस्कृतिक यी आदि इत्यादि सबै नै हेरिन्छ। जनरली चाहिँ यो संस्कृति र धार्मिक चाहिँ त्यति पढ्न आउँदैन वातावरण प्रभाव हेर्दाखेरि। तर हामी यो पनि हेरिन्छ किनभने यो त उठेकै कुरा हो नि। त्यसलाई एडजस्ट नगरिकन गर्दाखेरि हामी त पङ्गु भइहाल्छौँ पोलिटिकल। मानिलिउँ यो परियोजना चाहिँ विवादरहित सुरु भयो भने कति खर्चमा, कति लागतमा, कति विद्युत निस्किन्छ, कतिलाई सिँचाइ हुनसक्छ, यो अनुमान नै भए पनि अब यो सुरु गर्ने भएपछि के हुन्छ? यसले चाहिँ अब रूपन्देही र कपिलवस्तु जिल्लाको 2टा जिल्लाको 1,07,000 हेक्टरलाई सिँचाइ सुविधा उपलब्ध पुर्याउँछ र बिजुली चाहिँ 128 मेगावाट 2टाको वितरण गरेर जोडेर 128 मेगावाट हुन्छ र खर्च चाहिँ अहिले अनुमानित खर्च चाहिँ 1,38 लाग्छ। यति लाग्ने छ। अनि समय चाहिँ कति समयमा? समय अहिले तोकेको छैन। तर चाहिँ म भेरीबबई डाइभर्सनको काम गरेको अनुकूल हिसाबले लगातार काम गऱ्यो भने 5 वर्षमा सक्ने सम्भावना देखिन्छ। अब अर्को पाटोबाट पनि हेरौँ न, दुईटै क्षेत्रलाई चाहिँ लाभ हुने भन्ने दृष्टिकोणले अब अहिले त्यो सूचना कहाँबाट आयो 80% र 20% भन्ने, त्यसको साटो यताको तटीय क्षेत्रलाई पनि लाभ हुने भनेको यतालाई त लाभ नहोला तर हानि नहुने गर्ने र उतापट्टि पनि लाभ हुने गर्ने। किनभने यो त यहाँको मात्रै होइन संसारभरिको उदाहरण हो। अघि भर्खर उहाँले बेजिङको उदाहरण दिइसक्नु भएको छ। त्यसैले पठानान्तर अथवा स्थानान्तर भन्ने कुरा त अब करिब यो बाध्यता जस्तो हुन्छ भोलिका दिनमा। यसलाई त्यो धार्मिक, आध्यात्मिक, सांस्कृतिक, सभ्यता, आस्थालाई असर नगराई त्यसलाई सुमसुम्याएरै त्यसलाई आस्थाप्रति सम्मान गर्दै यसको मध्यमार्गी बाटो चाहिँ हुन सक्दैन? यसो छ, बाटो हुनसक्छ, खोज्न सकिन्छ। तर यो काली गण्डकीमा चाहिँ यसको मध्यमार्गी बाटै छैन। किन छैन भन्दाखेरि तपाईँलाई म एउटा रामदीदेखि जहाँदेखि 2 किलोमिटर 2.5 किलोमिटर पश्चिम भनौँ, लगभग 3 किलोमिटर पश्चिममा जहाँ बाँध बाँधिँदैछ, त्यसदेखि देवघाटसम्मको अहिले तपाईँले पनि उल्लेख गर्नुभयो लगभग 103-4 किलोमिटरको जुन जसलाई हामी भन्छौँ कालीगण्डकी उपत्यका, त्यसले चाहिँ त्यो कालीगण्डकी भ्याली बनाएको छ। त्यो भ्यालीको क्षेत्र हेर्ने भने अहिलेसम्म त्यो राज्य सत्ताको सायद त्यहाँ प्रभाव पनि परेन, केही पनि परेन र त्यहाँका टारहरू अहिले पनि बाँधैछन्। भनेको त्यहाँ चाहिँ पानी तान्न किन हामीसँग सुविधा भएन। अहिले त्यहाँका कयौँ टारहरू जहाँ बत्ती पनि बलेका छैनन्, बिजुली पनि पुगेका छैन, जहाँ त राज्य त कहाँ पुग्यो कहाँ हो। त्यहाँदेखि सदरमुकाम जानलाई कम्तीमा पनि 60 देखि 70 किलोमिटर टाढा मात्रै छन्।
त्यहाँका जनजातिहरू, त्यहाँका बसेका त्यहाँका रैथानेहरू, उनीहरूले अहिलेसम्म बत्ती पनि बाल्न पाएको छैनन्। अब बिस्तारै के भएको छ भने विकासको लहर थोरै गएको छ। अब मान्छेले मोटर किन्न सक्ने भएको छन्, भनेको पानी तान्ने पम्प किन्न सक्ने भएको छन्, र बिस्तारै त्यहाँका खानेपानीका स्रोतहरू नदीबाट तान्न सुरु गरेका छन्, र बिस्तारै त्यहाँका स्थानीय तहहरूले सिँचाइका आयोजनाहरू पनि सञ्चालन गर्दैछन्। अब ती सिँचाइका आयोजना त्यो कालीगण्डकीको पानी त त्यही क्षेत्रलाई पुग्दैन। म अन्तर्राष्ट्रिय नियम गर्ने भने हामीले नियमका बारेमा अध्ययन गरेका थियौँ। अन्तर्राष्ट्रिय पानीको नियम के हो भने जसले जुन आधार क्षेत्रका जनता हुन् सबैभन्दा पहिलो उपभोक्ता चाहिँ जल, जमिन र जङ्गलका अग्राधिकार चाहिँ तिनीहरूलाई हुन्छ। भनेपछि पहिलो अग्राधिकार त त्यहीँका कालीगण्डकीका जुन प्रस्रवण क्षेत्र हो, तटीय क्षेत्रका त्यो जलाधार क्षेत्रका व्यक्तिहरूको हो। दोस्रो नियम के हो भन्दाखेरि जसले पहिला प्रयोग गर्यो त्यो पानी उसकै हो। जस्तो हामीले नाइल नदी हेर्न सक्छौँ, सुरु हुन्छ इथियोपियाबाट सुरु हुन्छ, अनि त्यसको प्रयोग गरिरहेको छ इजिप्टले। भनेपछि अब इथियोपियाले त्यो आफ्नो मूल भए पनि उसले प्रयोग गर्न पाउँदैन। अब हामीमा बल्ल अहिलेसम्म त हामीलाई चेतनै थिएन पानीको पनि प्रयोग हुन्छ, पानीको पनि सदुपयोग गर्न सकिन्छ, यसको बहुआयामिक तरिका छ भनेर त्यो तटीय क्षेत्रलाई थाहा नै थिएन। अहिलेसम्म त हामी त भन्थ्यौँ देवघाटै पनि म जहाँ हुर्केँ, जहाँ पढेँ, त्यो पनि अब हाम्रा सदरमुकामबाट कहाँ पुल थिएन, केही पनि थिएन, घुमेर जानुपर्छ। चितवन हुँदै घुमेर पुल पनि थिएन, केही थिएन, बोकेर उ गरेर जाने, अनि हामी त्यहाँ गुरुकुलमा बसेर पढ्ने, चामल केही सब्जी केही गरेर खाने र दुःख सुख गरेर कालीगण्डकीको पानी पिएर हुर्केको हामी। भनेपछि अब बिस्तारै प्रवृत्ति उसको लहर आएछ। अहिले देवघाट जस्ता जुन टारहरूमा पनि त्यही कालीगण्डकीको जल तानेर सिँचाइ सुरु भएको छ। भनेपछि त्यही कालीगण्डकीको उपत्यकालाई नै यो पानी पर्याप्त छ। अहिले उहाँले भन्नु पानी खेर गइरहेको छ, उहाँले खेर गएको मात्रै देख्नुभयो। हामी त यो चाहिँ जुन बेला तपाईँहरूले जुन पानी लैजाने भनेर जुन कल्पना गर्नुभएको छ, हाम्रा त धार्मिक सांस्कृतिक मेला त त्यही बेला सुरु हुन्छ, माघदेखि हाम्रो उत्तरायण सुरु हुन्छ। जुन बेला चाहिँ पानीको घटेको हुन्छ त्यो बेला त हाम्रो त 1,00,000, 2,00,000, 3,00,000 मान्छे स्नान गर्न जान्छन्। म तपाईँलाई एउटा उदाहरण दिउँ, काठमाडौँको यो भौतिक सुविधा सम्पन्न महल छोडेर एउटी बुढी हजुरआमा जो चाहिँ ओरोदोरो गर्न सक्दैनन्, देवघाटको लामखुट्टेले टोक्ने, बाँदरले कोपर्ने झुपडीमा गएर तपस्या गरेर बसेका छन्, के त्यो भौतिक सुख सुविधाका लागि गयो र? त्यो मात्रै उनको एउटा उद्देश्य छ, कालीगण्डकीमा नुहाउने र कालीगण्डकीमा आफ्नो शरीर अर्पण गर्ने। म त भन्छु म सन्यासी हुँ, मेरो जल मेरो शरीर चाहिँ अन्तिममा मेरो विसर्जन गर्ने मेरो अन्तिम लक्ष्य नै के हो भने म कालीगण्डकीमा मेरो शरीर चाहिँ त्यहाँ फ्याँक्ने मेरो उद्देश्य हो। यस्ता म जस्ता हजारौँ सन्यासी छन्, म जस्ता हजारौँ हजुरआमा। उहाँलाई सोध्नु होला उहाँको हजुरआमा अहिले चाहनु गर्नुभयो भने देवघाट कतिपल्ट जानुभयो? हामी मुक्तिनाथमा त्यसै गर्छौँ, पैदल यात्रा जान्छौँ। अहिले त कालीगण्डकी जस्तै म त्यहाँको कालीगण्डकी उपत्यकाको वस्तुस्थिति भन्दैछु, अहिले बिस्तारै त्यहाँ कालीगण्डकी करिडोर सुरु भएको छ। त्यसै गण्डकी प्रदेशले शालिग्राम करिडोर सुरु गरेको छ, मदन भण्डारी राजमार्ग त्यहीँबाट जाँदैछ। अहिले त्यहाँका जनताहरू करिब 3,00,000 भन्दा माथि जनसङ्ख्याको बसोबास छ। बिस्तारै अरू आयोजना सुरु भएको छ र त्यो चाहिँ हेर्ने भने बुटोल, चितवन र पोखराको त्रिकोणीय क्षेत्रमा पर्छ। त्यो एउटा सम्भावित उपत्यका हो। त्यसमा बिस्तारै अब पछि 10,000 लाख 20,000 लाख जनसङ्ख्या बढ्न सक्छ। के तिनीहरूको चाहिँ आमोद र प्रमोदका लागि नदी चाहिएन? अहिले मैले चाहिँ तपाईँसँग यहाँ मसँग एउटा रिपोर्ट छ, सिँचाइ विभागले बल्ल एउटा सूचना जारी गरेको छ, बुटोलको आमोद र प्रमोदका लागि चाहिँ कालीगण्डकी लैजाने कि हाम्रो चाहिँ त्यो कालीगण्डकीको तटीय क्षेत्रलाई चाहिँ आमोद र प्रमोद नचाहिने। भनेपछि त्यहाँका अरू प्लस हामीले वातावरणविदसँग सल्लाह गऱ्यौँ, यो कालीगण्डकी चाहिँ कस्तो रहेछ भने यो जुन रामदीदेखि देवघाटसम्म जति बग्छ त्यो चाहिँ पूर्व क्षेत्र भएर बग्छ, त्यहाँबाट पूर्वमा आउँछ। त्यो पूर्वमा आउँदाखेरि एक ठाउँमा उत्तरवाहिनी हुन्छ, उत्तरवाहिनी बढ्छ र अन्य विभिन्न घाटहरू छन् पूर्वतिर आउँछ। त्यो चाहिँ महाभारत दुईवटा पर्वत श्रृङ्खलाको बिचबाट आउँछ। त्यसमा चाहिँ वातावरणविदहरूको एउटा अध्ययन, हामी त 71 सालदेखि यसको विरोधमा छौँ, 71 सालदेखि यसको अध्ययनमा छौँ। त्यो वातावरणविदहरूको कुरा के आयो भने त्यहाँ हुने जुन वर्षा छ त्यो वर्षाको 60% चाहिँ मनसुनी वर्षा हुन्छ, के अरे 40% र 60% चाहिँ त्यो कालीगण्डकीको इकोसिस्टम भन्छन् नि, हो त्यो इकोसिस्टमले वर्षा भएर त्यहाँका वर्षावनहरू हरियाली हुने र त्यहाँको जीवजन्तुहरूले पानीको स्रोत पाउने। अब तपाईँले लैजानुहुन्छ 82 घनमिटर पानी उता लैजानुहुन्छ, तपाईँसँग अध्ययन पनि छैन, जबकि 71 सालदेखि हामी यसका बारेमा चर्चा गर्दैछौँ। उहाँले भनिसक्नुभयो हामी त कयौँ 50औँ वर्ष अगाडिदेखि हामी चिन्तन गरेका भनेका छौँ कालीगण्डकीमा कति घनमिटर वर्षामा पानी बग्छ, हिउँदमा कति बग्छ भन्ने न सिँचाइ आयोजनालाई जानकारी छ, अहिलेसम्म त्यो तथ्य हामीलाई बताएको छैन। अब लैजाने भनेको छ 82 घनमिटर पानी, छोड्ने भनेको छ 20 घनमिटर पानी, 10 घनमिटर चाहिँ उसका लागि नदीका लागि, नदीको स्रोतका लागि, 10 घनमिटर उपभोगका लागि। 10 घनमिटर भने त 10,000 लिटर पर सेकेन्ड हो। अब त्यो पानी त हामी त्यो पुनामा
पिण्ड गर्नलाई पिण्ड दिनलाई जान्छौँ, त्यहाँ चाहिँ पण्डाले के गर्छ भने कालीगण्डकी यसरी खोसेर नदी यही हो भनेर अनि त्यो खाल्टोमा पिण्ड लडाउँछ। अब हाम्रो स्थिति पनि हामी नुहाउनका लागि जान्छौँ, हाम्रो आस्था जोडिया छ, हाम्रो संस्कार जोडिया छ, हाम्रो परम्परा जोडिया छ। हामी त मर्न पनि पशुपतिमा जान्छौँ। अब मैले के अरे मर्न पनि हामी कालीगण्डकीमा जान्छौँ। अब मैले मर्न पाउने कि नपाउने, मैले कालीगण्डकीमा डुब्न पाउने कि नपाउने, मेरो अस्तु त्यहाँ विसर्जन हुने कि नहुने, मेरो त आस्थासँग जोडिया हो नि, मेरो त जीवनसँग जोडिया हो नि, मेरो परम्परासँग जोडिया हो नि। मैले प्लस अरू वातावरणीय उसमा हेऱ्यौँ, अब ती चाहिँ सबै मरुभूमि हुने, त्यहाँका जीवजन्तुहरू मर्ने र सँगसँगै त्यो चाहिँ कालीगण्डकी उता लैजाने भने त्यहाँको तापक्रम चाहिँ 2 देखि 3 डिग्री बढ्छ भन्छन्। 2 देखि 3 डिग्री तापक्रम बढ्नु भनेको त्यहाँका जनजीवनमा प्रभाव पर्नु हो। त्यहाँका वृक्ष वनस्पतिहरू त्यसपछि सुक्न सुरु हुन्छन् र त्यति मात्रै होइन, त्यहाँका जीवजन्तुहरूको अब तापक्रम बढेर गएपछि अब उनीहरूले स्रोतको आधारमा त्यहाँका जीवजन्तुहरू गर्छन् र नयाँ रोग आएर त्यहाँका अन्नको जुन उत्पादन जुन प्रणाली छ त्यो प्रणाली नै पुरै चेन्ज गर्नुपर्ने हुन्छ र त्यहाँका चाहिँ एक प्रकारले भोकमरी र सुखा हुन्छ भन्ने यो चिन्तना आएको छ। अब यसको बारेमा विचार नगरिकन लहलहीमा जे मन लाग्यो हाम्रो सभ्यता नाच्नका लागि त्यहाँका जनतालाई जन्दै नमानेर त्यो चाहिँ लहडका भरमा यो गरेको आयोजना यो चाहिँ उपयुक्त होइन। वातावरणीय दृष्टिकोणले उहाँले भने जस्तो अब उहाँ चाहिँ यो बन्नु हुँदैन भन्ने उहाँ त्यही गरेको एउटा साधकले गर्ने पनि त्यही हो। फेरि स्वाभाविक यो धार्मिक सांस्कृतिक पक्ष भनेको यति संवेदनशील पक्ष हो, त्यसलाई न विकासले जित्छ न अरू परियोजनाले। यिनीहरूलाई अडेस लाग्ने भित्ता बनाएर यिनीहरूलाई भाइस वर्षा बनाउने भन्ने होइन, तर त्यो संवेदनशीलता असाध्यै स्तुत्य पनि छ, त्यो वर्णन योग्य पनि छ। तर सँगसँगै फेरि सबै सभ्यतामा काहीँ न काहीँ यस्तो परम्परा त जोडिएला, यति गहिरो आस्था नभए पनि त्यस्तो हकमा चाहिँ यो तपाईँ वातावरणको क्षेत्र र सँगसँगै जलस्रोतको क्षेत्रमा पनि अझ जलविद्युतको क्षेत्रमा पनि काम गर्ने यसको मिल्ने बाटो कहाँ भेट्न सकिन्छ? एकदमै हामी अब यसको वे आउट के हुनसक्छ र अगाडि कसरी बढ्ने भन्ने एउटा चिज इम्पोर्टेन्ट हुन्छ यसको लागि। र अघि स्वामीजीले पनि भन्नुभयो त्यो तटीय क्षेत्रका मानिसहरूले चाहिँ अब पम्पिङ गर्न सुरु गरेका छन् कालीगण्डकीबाट भन्नुभयो। एउटा मुख्य कारण जुन अघि भन्नुभयो गाउँपालिकाको विरोध चाहिँ, किनकि पानी उहाँहरूले चाहिँ जुन अहिले सिँचाइको लागि आयोजनाहरू आइरहेका छन्, स्थानीय तहले पनि त्यहाँ लगानी गरेको छ भनेपछि सिँचाइको लागि लिफ्टबाट चाहिँ सिँचाइ गर्ने कालीगण्डकीको पानी भनेर केही आयोजनाहरू त्यहाँ सुरु हुँदैछन्। अब मुख्य विषय हाम्रो जति पनि गरे पनि मुख्य विषय चाहिँ पानीको उपलब्धता हामी कसरी सुनिश्चित गर्ने भन्ने चिज हो। अब एक हिसाबले रूपन्देही कपिलवस्तुमा पनि सिँचाइको लागि प्रयोग गर्ने हो, त्यो तटीय क्षेत्रमा सिँचाइको लागि प्रयोग गर्ने हो र आध्यात्मिक र सांस्कृतिक चिजको लागि पनि पानी चाहियो भनेपछि उपलब्धता पानीको हामीले बढाउनु पर्यो। हाम्रो मुख्य चुनौती भनेको चाहिँ हामी पानी कसरी सुनिश्चित गर्ने, सबैका लागि कसरी सुनिश्चित गर्ने भन्ने हाम्रो प्रमुख चुनौती त्यहाँ देख्छु म चाहिँ। र त्यो चुनौती एड्रेस गर्नको लागि मैले अघि नै भने जस्तै तपाईँको के भन्दाखेरि अब 4 महिनाको जुन हाम्रो एकदमै पानी पर्ने सिजन छ, यो सिजनको पानीलाई हामीले सँगालेर राख्न सकेनौँ भने चाहिँ हामी हिउँदमा यी समस्याहरू सल्भ गर्न सक्दैनौँ। त्यसका लागि जहाँ अहिले रम्बा गाउँपालिकामा जहाँ अहिले डाइभर्सनको लागि प्रस्ताव गरिएको ठाउँ छ त्योभन्दा माथिल्लो तटीय क्षेत्रमा चाहिँ केही जलाशययुक्त आयोजनाहरू प्रस्तावित छन्। जस्तै कालीगण्डकी जलाशययुक्त आयोजना भनेर भर्खर नेपाल सरकारले चाहिँ अध्ययन सुरु गरेको छ। बागलुङ जिल्ला र पर्वत जिल्लाको बिचमा लगभग 220 मिटर अग्लो बाँध बाँधेर चाहिँ कालीगण्डकीलाई त्यहाँ रोकेर चाहिँ विद्युत उत्पादन गर्ने भन्ने एउटा आयोजना त्यो प्रस्ताव गरेको छ। त्यहाँ नजिकै आधी खोलामा पनि एउटा आयोजना प्रस्ताव गरिएको छ जहाँ चाहिँ बर्खाको पानी सञ्चय गर्ने। त्यस्तै बडीगाडको तल्लो तटीय क्षेत्र लोअर बडीगाड भन्छौँ, त्यहाँ पनि एउटा आयोजना चाहिँ प्रस्ताव गरिएको छ। अब यी आयोजना जुन जलाशययुक्त आयोजना छन्, यी आयोजनाले चाहिँ बर्खाको पानी सञ्चय गर्ने, किनकि बर्खामा त अहिले पानी हाम्रो यसले विनाश पनि गरिरहेछ, यसलाई पानी केही हदसम्म सञ्चय गर्ने, कति सञ्चय गर्न सक्छौँ त्यसको पनि केही प्रारम्भिक अध्ययनहरू चाहिँ त्यहाँनिर आएका छन्। उदाहरणको लागि चाहिँ आधी खोलाले लगभग 34 करोड घनमिटर पानी चाहिँ उसले सञ्चय लाइभ स्टोरेज भन्छौँ हामी, त्यो प्रयोग गर्न मिल्ने हिसाबले चाहिँ सञ्चय गर्न सक्छ। त्यस्तै तल्लो बडीगाडले चाहिँ 50 करोड घनमिटर पानी चाहिँ बर्खाको पानी चाहिँ उसले जम्मा गर्न सक्छ। कालीगण्डकीले पनि 1 अरबभन्दा बढी घनमिटर चाहिँ गर्न सक्छ। त्यस्तै अर्को एउटा आयोजना छ माथिल्लो तटीय क्षेत्रमा जुन इन्टरबेसिनी पठान्तरण आयोजना छ, उत्तर गङ्गा जलाशययुक्त जलविद्युत आयोजना। यसमा पनि कहीँ न कहीँ लुम्बिनी प्रदेश र गण्डकी प्रदेशसँग केही विवादहरू छन्, जहाँ चाहिँ गण्डकी प्रदेशले लुम्बिनी प्रदेशतिर जाने पानीलाई गण्डकी प्रदेशतिर डाइभर्सन गर्न खोजिरहेको छ। भनेपछि त्यहाँ चाहिँ लुम्बिनी प्रदेशले म पानी फर्काउन दिन्न भनिरहेछ, यो केसमा यहाँ चाहिँ चाहियो भनिरहेछ। भनेपछि यो कहीँ न कहीँ हामी यो विषयमा चाहिँ अलिक गहन छलफल गर्नुपर्ने आवश्यकता छ। र एउटा मेरो बुझाइमा चाहिँ जबसम्म हामी जलाशययुक्त जलविद्युत आयोजनाहरू अथवा जलाशययुक्त आयोजनाहरू बनाउँदैनौँ तबसम्म हामी यो सुक्खा याममा चाहिँ पानीको सुनिश्चितता गर्ने अवस्था चाहिँ अब हामीलाई धेरै गाह्रो पर्ने चाहिँ अवस्था चाहिँ मैले देख्छु।
तर यो भनिरहँदाखेरि चाहिँ फेरि अब सांस्कृतिक जुन पाटो छ, जुन आध्यात्मिक पाटो छ, धार्मिक पाटो छ, यसमा चाहिँ किनकि डाइभर्सनको लागि हामी पानी पनि दिने, देवघाटको लागि पनि पानी दिने, सबैको लागि पानी दिने भनिरहँदाखेरि पानी त हामी दिन सक्छौँ, तर त्यो दिएको पानी र सञ्चित गरेको पानीले चाहिँ अब फेरि धार्मिक जुन पवित्रताको एउटा प्रश्न चाहिँ त्यहाँनिर रहन्छ, जुनको बारेमा चाहिँ म त्यति भन्न सक्दिनँ। तर पानी सुनिश्चित गर्नको लागि मल्टिपल टाइप स्टोरेज प्रोजेक्ट चाहिँ हाम्रो अप्पर क्याचमेन्टमा चाहिँ बनाउनु पर्ने आवश्यकता छ। ती पहिचान पनि भएका छन् र यसले नै यो कालीगण्डकी तिनाउ डाइभर्सनलाई चाहिँ फिजिबल गराउन सक्छ भन्ने चाहिँ मेरो बुझाइरहेको छ। तपाईँ चाहिँ अब सरकारले ल्याएको नीतिको प्रतिरक्षा गर्ने जस्तो भएको छ। तपाईँ अवकाश लिइसकेको, तपाईँले त प्राविधिक पाटोका विषयमा मात्रै चर्चा गर्ने हो। तपाईँले यसो फर्केर हेर्दाखेरि यत्रा काम गरियो, तर यस्तो विवादित विषय त थिएन होला भन्ने जस्तो पनि लाग्छ यो परियोजनालाई। होइन, विवाद नहुने त हुँदैन, जुनसुकै ठाउँमा पनि जस्तोसुकै यो घनत्वको र यति अब अहिले चाहिँ अगाडि आएको चाहिँ यसमा देखियो। हुन त यो अहिले आएको होइन, पहिलेदेखि नै आएको विवाद चाहिँ। यसमा अझ चाहिँ यो अफिस स्थापना गर्दाखेरि झन् व्यापक रूपमा देखिएको कुरा हो। र अर्को एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि अब म त प्रत्यक्ष नभइकन रिटायर्ड भइसकेको हुनाले अब स्वतन्त्र रूपमा म भन्छु है, यो अहिले चाहिँ पुरानो त्यो ह्याङहरू भएर भनेको लाग्छ भने चाहिँ अर्कै माफ गर्नु होला, म त्यो हिसाबमा भन्न चाहन्न। म स्वतन्त्र रूपमा आफ्नो थाहा भएको ज्ञानको हासिलमा चाहिँ यो कुरा गर्दाखेरि यस्तो विवादित चाहिँ हुनु राम्रो हो। हामीलाई चाहिँ जति विवादित भयो उति राम्रो लाग्छ, खुसी लाग्छ। किनभने त्यो विवाद नभए कुनै हामीले भोगेको छु के भने कुनै पनि विवाद हुँदैन, काम सुरु हुन्छ। त्यहाँ किन नहुने कारण किन यो त सामाजिक कारण, यो त आर्थिक कारण, कुनै राजनीतिक कारण पस्टे पनि भएको हुनु रहेछ। अनि त्यो काम गर्दाखेरि हामीलाई सजिलो के काम गरियो, अनि समस्या त समस्या नै हो नि, त्यहाँ आउँछ पछि समस्या आएपछि निराकरण गर्ने गाह्रो। त्यो अनि त्यो हुनु त्यो पहिल्यै आउँदाखेरि हामीलाई चाहिँ खुसी लाग्छ भन्नु खोजेको। अहिले पनि जति पनि उठेको झन् खुसी लाग्छ। ठुलो आयोजना छ यो, ठुलो आयोजनामा सानो प्रब्लम पनि ठुलै प्रब्लम हुन्छ। एकदिन रोक्यो भने करोडौँ करोडको चाहिँ लस हुन्छ हामीलाई। भने अहिले नै त्यो विवाद यहाँ आओस् र जति विवाद आयो त्यति चाहिँ निराकरण गर्नलाई पनि हामीले चाहिँ सजिलो हुन्छ भन्ने चाहिँ मेरो धारणा हो। जस्तो अब यो परियोजनाको अघि उहाँहरू दुवैजनासँग विकल्प भन्दा यसको विकल्पै छैन भन्नुभयो स्वामीजीले, उहाँको दृष्टिकोणबाट भन्ने कुरा त्यही होला। उहाँले चाहिँ हाइड्यामहरू बनायो भने त्यसमा माथिका 2-3वटा हाइड्यामले बर्खायामको पानी सञ्चित हुनसक्छ र हिउँदमा त्यही पानीले अहिलेकै प्रवाह नघट्ने गरी दुवैतिर, तिनाउतिर पनि पुग्छ यतातिर पनि पुग्छ भन्ने विकल्पको कुरा गरिरहँदा तपाईँले चाहिँ त्यसलाई कसरी हेर्नु भएको छ? उहाँले जुन भन्यो अब एकदम सही कुरा हो। त्यो स्टोरेज सिस्टमले चाहिँ हामीले चाहिँ बढी भएको पानी राखिराख्यो, सुक्खा बेला छोड्ने त्यो हिसाबले चाहिँ प्रयोग पनि हुन्छ उताको। अनि यता चाहिँ पनि अटोमेटिक सहयोग पुग्छ भने अर्को एउटा थप हाम्रो के छ भने यो पानी लैजाँदाखेरि सिँचाइ सुविधा चाहिँ उपलब्ध, सिँचाइ मात्रै देखिने प्रत्यक्ष हो भने अप्रत्यक्ष रूपमा त्यो वाटर रिचार्ज भएको हुन्छ। अहिले यो सहरीकरण भएको कारणबाट भूतल क्षेत्रतिर उता क्षेत्रतिर चाहिँ पानीको लेभल एकदमै डाउन गइसक्यो। पहिले चाहिँ यो 1.5-2 मिटर खन्दाखेरि पानी आउनु ठाउँ तराईमा चाहिँ अब धेरै गहिरो गइसक्यो, वाटर लेभल होल चाहिँ कम भइसक्यो हाम्रो। यसले चाहिँ जुन पानी पठाउँदाखेरि त्यो रिचार्ज हुन्छ, त्यो अपरेसन नदेख्ने हिसाबले रिचार्ज भएको र जति चाहिँ त्यो पानी मात्रै प्रयोग सकभर आफूले सजिलो पानी प्रयोग गर्छ जनताले चाहिँ। अनि बाँकी भएन भने मात्रै अरू चाहिँ प्रयोग गर्ने हुन्छ भन्दाखेरि यो अपरेसन त्यो पानी पनि प्रयोग हुन्छ हाम्रो नदेख्ने हिसाबले चाहिँ। यसरी चाहिँ हामीले चाहिँ यसलाई ब्यालेन्स गर्न सकिन्छ। तर अब केशवनाथजीले भने जस्तो नि त्यो चाहिँ बुटवलका अथवा त्यहाँका नागरिकलाई अथवा रूपन्देहीका कपिलवस्तुकालाई मात्रै हेर्ने अनि यतापट्टि त्यो उपत्यकाका नागरिकलाई चाहिँ व्यवस्था गर्ने जहाँ अहिलेसम्म विद्युतीकरण पनि भएको छैन, जहाँ तपाईँको सिँचाइ पनि भएको छैन। अनि अहिले अब बल्ल उनीहरूमा जागरण आउँदैछ, त्यस पछाडि उता सहरीकरण भयो, त्यहाँ पानी चाहियो त्यसैले लगाउँ भनेर भन्दा त त्यो त जोसको स्रोत हो, उसको उपभोग भन्दा पनि उनीहरूप्रति व्यवस्था, तर अरूतिर चाहिँ व्यवस्था गर्नु त भएन नि। अवश्य यो एकदमै गहन विषय हो। यसमा चाहिँ हामीले चाहिँ नदेख्ने हिसाबले चाहिँ जान चाहिँ मिल्दैन र यो कुरा चाहिँ म उदाहरणको रूपमा भनिदिन्छु। त्यो हामीले चाहिँ गर्नै मिल्दैन। जुन जसलाई मुख्य उपभोग गर्ने कुरा हो उसले पन्छाएर हामीले गर्नु उद्देश्य नै होइन। र म यो प्रत्यक्ष उदाहरण के दिन चाहन्छु, भेरी बबैमा गर्दाखेरि भेरीको पानी गहिरोको पानी हामी लग्यौँ, त्यहाँ चाहिँ त्यो प्रयोग पनि हुँदैन, के पनि हुँदैन। अब त्यसको बावजुद हामी के भने त्यहाँ विद्युतीकरण दायाँ बायाँ चाहिँ पनि गरिदियौँ। त्यहाँ सबैमा यो लिफ्ट पकेटमा होल कोरिडोरमा फेरि त्यत्रो लामो 105 किलोमिटर कोरिडोरमा हामीले चाहिँ सानो चाहिँ लिफ्ट इरिगेसन प्रोजेक्टहरू यिनीहरू सबै स्थापना गरिदिएको छु। धमारम सुरु भइरहेको छ यो। भनेपछि तिनीहरूलाई पहिले थिएन सिँचाइको सुविधा, विद्युत पनि थिएन, वास्ता गरिएको थिएन भनौँ कि अलिक कम भन्नु होइन। अहिले त्यो पनि धमारम भइरहेको छ, त्यो पनि हामी गर्छौँ नि, नगर्ने त्यो प्रश्नै हुँदैन। त्यहाँ कसलाई मारेर हामीले जाने त कुनै पनि हामी सहमत हुँदैनौँ त्यो चाहिँ कुरा।
गुरु यो मध्यमार्गी विकल्प जस्तो पानीको प्रवाह नरोकिने भन्ने कुरा यसो छ, अहिले हामी ललिपप चाख्दैनौँ होइन, भनेको यो चाहिँ ललिपप चखाउने मात्रै हो। किनभने हामीले त्यो कालीगण्डकीकै हेर्ने भने कालीगण्डकी ए परियोजना छ, त्यो चाहिँ एक प्रकारले माथिको एक प्रकारले जुन शालिग्रामको निरन्तर अनवरत धार हो त्यसलाई रोकिएको छ, र कालीगण्डकीको सबैभन्दा माथि चाहिँ सायद जहाँसम्म लागेको छ कोबाङमा अर्को विद्युत लाइसेन्स जारी इस्यु भइसकेको छ, र त्योभन्दा तल्लो तटीय क्षेत्रमा जुन ड्याम बनाउने र गर्ने छ त्यो चाहिँ राज्यले पहिला त छलफल गर्नु पर्यो, गण्डकी प्रदेशसँग छलफल गरोस्, हामीसँग छलफल गरोस्, त्यसपछि के उपयुक्त विकल्प लाग्छ हामी गर्छौँ। र अहिले जुन राज्यले आइरहेको छ, म एउटा कुरा यहाँ हजुरसँग थप्छु, जुन राज्यले राष्ट्रिय गौरवको आयोजना भनेर जुन कालीगण्डकी तिनहु पथान्तरण जुन योजनालाई बनाएको छ, राज्यले केलाई गर्व गर्ने? कालीगण्डकी सभ्यता आफै राज्यको लागि गर्व गर्न योग्य सभ्यता होइन र? विश्वका 1.5 अरब हिन्दू भनेको अब सिख जैन सबै बुद्धिस्टहरू सबैले मान्दछन्, तिनीहरूले ती जोड्ने भने त 2 अरब मान्छेले त आएर शिर नुगाइरहेका छन्। जहाँको कालीगण्डकी ल ठिक छ, अहिलेको सरकारले ढुङ्गा देखोस्, हामी भगवान् देख्छौँ, हामी हिरण्यगर्भ भन्छौँ, वेदमा आउँछ हिरण्यगर्भ समवर्त ताग्रे भूतस्य जात पतिरेका आसित भन्छौँ, हामी विष्णुको अवतारका रूपमा शालिग्रामभित्र देवता पूजा गर्छौँ, चल देवताको रूपमा। विश्वभरिका सम्पूर्ण हिन्दूहरूको घरमा यदि ऊ हिन्दू हो भने उसको घरमा शालिग्राम हुन्छ। शालिग्राम भने नेपालको ढुङ्गा होइन र, राज्यको दृष्टिमा हेर्ने भने। अनि नेपालको ढुङ्गा हामीले यदि गर्व गर्ने हो भने त भारतीयहरूले नि त्यही नेपालको ढुङ्गा पूजा गरिरहेका छन्, विश्वभरि बसेकाले नेपालको ढुङ्गा पूजा गरेर मलाई ढोगिरहेका छन् भने त्योभन्दा ठुलो गौरवको आयोजना र त्योभन्दा ठुलो सभ्यता के हुनसक्छ? बरु यो कालीगण्डकी सभ्यताको विकास गरौँ न। जब हामी कालीगण्डकी करिडोर भनेर विकास गरिरहन लागिरहेका छौँ, कालीगण्डकी पदमार्ग भनेर हामी राज्यले बजेट छुट्याइराखेको छ, अहिले चाहिँ के अरे पानी जहाज चलाउने र ढुङ्गा चलाउने भनेर राज्यले यही साल बजेट छुट्याएको छ देवघाटदेखि रामदीसम्मका लागि। अनि एकतिर बजेट पनि छुट्याउने, कोही नेपालीमा आउँछ नि आफै बोक्सी आफै सुँडेनी भन्ने एउटा उखान भए जस्तो, त्यो चाहिँ राज्यको 2 जिब्रे नीति। यो वास्तवमा भन्ने भने अहिले योभन्दा अगाडिको भारतीय सरकार युपिए सरकार थियो, उसले चाहिँ भारतका नदीहरूलाई इन्टरकनेक्सन भनेर चाहिँ त्यो लिङ्किङ गर्ने एउटा योजना लिएर आएको छ, त्यसको घनघोर विरोध भएको थियो। हो त्यही योजना अन्तर्गत उनीहरूलाई युपी र बिहारलाई चाहिँ युपीको सिँचाइ चाहिएको छ। अब हामीलाई त यहाँ त त्यो अध्ययनै भएको छैन, हामीलाई चाहिएकै छैन। यो चाहिँ कालीगण्डकी नदीलाई हाम्रो सभ्यतालाई हाम्रो संस्कृतिलाई लहर चाहिँ युपीको सिँचाइ गर्न जुन बनाएको यो योजना छ, यो केमार्थ राष्ट्र उसमा छैन। हामीले महाकाली सन्धिमा ललिपप चाख्यौँ, गण्डकमा ललिपप चाख्यौँ, गण्डककै पानी उता लैजान सकिन्छ। र यसको अर्को विकल्प के हुनुहुन्छ भने देवघाट पछाडि जुन 40 मिटरको ड्याम बान्ने भन्ने पहिला योजना थियो, त्यो चाहिँ देवघाट डुब्ने भयो भनेर हामीले त्यसको विरोध गरेका थियौँ। त्यसका बारेमा छलफल गर्न सकिन्छ। 40 मिटर नभनौँ, 10 मिटर 15 मिटर बनेर फेरि त्यो कालीगण्डकीकै नदीलाई उतातिर सिँचाइ गर्न लान सकिन्छ। र तर हामीले उसमा चाहिँ उसको जस्तो के अरे महाकालीको जस्तो अथवा गण्डकको जस्तो अथवा कोसीमा जुन ललिपप चाख्यौँ त्यसको हिसाब किताब सबैभन्दा पहिला यहाँका नेतासँग मागौँ। र यो नेताहरूलाई के भनौँ भने अहिले तिमीहरू हुतियारा हौ, तिमीहरूको योजना छैन, तिमीहरूको दृष्टि छैन, तिमीहरू बुढा भयो, तिमीहरू अब योजना बनाउने राज्यका चाहिँ विकास निर्माणका योजना बनाउने काम सबै बन्द गर। अब त्यसको जिम्मेवारी चाहिँ अब आगामी पुस्तालाई देऊ र छलफल गरौँ र हाम्रो आफ्नो सभ्यता र संस्कृतिलाई पुनरुत्थान गरौँ र सँगसँगै वातावरणीय प्रभाव जे छ, नदीको कसरी उपयोग गर्नुपर्ने, त्यसलाई कसरी जीवनसँग नदीलाई जोड्न पर्ने, सभ्यतासँग जोड्न पर्ने हो कि सामाजिक रूपान्तरणमा जोड्न पर्ने हो कि त्यो रूपान्तरण कसरी जोड्न सकिन्छ, त्यो हामी पनि तयार छौँ। हामी विकास विरोधी होइनौँ। यी चाहिँ धार्मिक संस्थाका यी जोगीहरू, यी चाहिँ धार्मिक सङ्घ सङ्गठनहरू सबै विकास विरोधी, केही पनि काम गर्न दिँदैनन् भन्ने होइन। हामी गर्ने हो, कालीगण्डकीको जल उपयोग गर्ने हो, तर हामी सबैभन्दा पहिलो उपभोक्ता हामी हौँ। त्यसको अग्राधिकार हामीलाई छ, हामी नै प्रयोग गर्छौँ। त्यो नदीको पानी खेर गएको होइन, तिम्रो दृष्टिले खेर गएको देखेको हो, तर हाम्रो दृष्टिले त्यो खेर गएको छैन। हामीले अहिले पनि उपयोग गरिराखेका छौँ। अब जीवनसँग नदीलाई कसरी जोड्ने त्यस विषयमा हामी छलफल गर्न तयार छौँ। तर घाँटीमा तरबार राखेर शान्तिका कुरा चाहिँ हामी गर्दैनौँ। अविलम्ब कार्यालय बन्द गर्नुहोस्, अनि त्यसपछि यो आयोजना पहिला रद्द गर्नुहोस्, अनि त्यसपछि तपाईँ र हामी बसेर के कुरा गर्न सकिन्छ, नदीलाई कसरी उपयोग गर्न सकिन्छ, त्यसपछि हामी कुरा गर्न तयार छौँ। सम्भवतः यसको विरोध चाहिँ कस्तो भयो भने प्राविधिक अथवा यो विकाससँग सम्बन्धित कुरालाई त्यो क्षेत्र त्यो सरकार राख्ने निकायबाट आउनुभन्दा पनि यो राजनैतिक विषय आयो के। अहिले यदि
तपाईँको यो सरकार यो प्रतिनिधि सभा अथवा प्रतिनिधि सभा भङ्ग भए पनि यो चुनावी वर्ष अहिले नभए पनि अर्को वर्ष थिएन भने यो परियोजना आउँदैन थियो। सम्भवतः अर्थमन्त्रीमा विष्णु पौडेलजी हुनुहुन्न थियो भने पनि यो परियोजना आउँदैन थियो। यो यदि को खुसी छन् भने त्यसबाट तिनाउबाट बगेर सिन्चित हुन्छ भन्ने ठान्ने नागरिकहरू मात्रै सिन्चित छन्। त्यो मूल रूपमा विष्णु पौडेलजीको निर्वाचन क्षेत्र पर्छ भनिन्छ। त्यसैले यसलाई यो राजनीतिको चाहिँ प्रतिछाया यो प्राविधिक विषय भयो, यसमा कति सहमत हुनुहुन्छ? अब राजनीतिक विषय एउटा होला, तर म अघि भने जस्तै पनि प्राविधिक विषयमा म 2-4वटा चिजहरू के राख्न चाहे भन्दा पहिलो चिज यसको विकल्प के हो भन्ने चिजमा हामीले हेर्नु पर्यो। आवश्यकता र विकल्प के हुन् भन्ने हेर्नु पर्यो। र यदि यही नै विकल्प हो भने, अरू विकल्प छैनन् र यही नै विकल्प हो, यसले गर्दा समग्र राष्ट्रको हित हुन्छ भन्ने चिज सुनिश्चित हुन्छ भने त्यसपछि थप गर्नुपर्ने चिज के हुन्छ? अघि अब पानीको सुनिश्चितता गर्नको लागि ती चिज अहिले मैले भने माथिल्लो तटीय क्षेत्रमा जलाशययुक्त आयोजना बनाउने, ती आयोजनाबाट हामी पानीको सुनिश्चित गर्न सक्छौँ भन्ने चिज प्राविधिक हिसाबले आइसकेको छ। अब त्यसलाई कानुनको हिसाबले अगाडि बढ्छ बढ्दैन फेरि त्यो कानुनको पाटो भयो। त्यसलाई अब सरकारले कसरी अगाडि बढाउँछ फेरि त्यो अर्को पाटो भयो। त प्राविधिक हिसाबले हेर्दाखेरि जलस्रोत व्यवस्थापनको विद्यार्थीको हिसाबले हेर्दाखेरि चाहिँ बढी भएको बर्खाको समयमा पानी सञ्चित गर्ने र हिउँदमा प्रयोग गर्ने भन्ने यो चिजबाट मात्रै हाम्रो पानीको आवश्यकता सबै क्षेत्रलाई चाहिँ पुग्न सक्ने अब देखिएको छ। र यो खालका नीति नियमहरू पनि नेपाल सरकारले बनाइसकेको छ। मुख्य कुरा रह्यो भन्दाखेरि अब यो आयोजनालाई यो अरूको सम्पूर्ण विकल्प केही पनि निर्विकल्प यो आयोजना हो भन्ने हामी त्यहाँ पुगिसके पछाडि ठम्माइमा पुगिसके पछाडि अब यसका बेनिफिट सेयरिङ के हुन्छ? अघि सरले पनि अलिकति भन्नुभयो बेनिफिट सेयरिङ कसरी गर्ने। अब यो प्रदेशको बिचको झगडाको विषय बनाउनु भन्दा पनि यसलाई चाहिँ समग्र राष्ट्रको हितको विषयमा हामीलाई के चाहिएको छ? हामीलाई देवघाट पनि चाहिएको छ, हामीलाई त्यो संस्कृति जोगाउनु पनि छ भने हामीलाई सिँचाइ पनि गर्नु छ। हामी फेरि सिँचाइ नै नगरी अब सिँचाइको विकल्प यो हो होइन भन्ने अर्को प्रश्न होला। तर हामी सधैँ मनसुन कुर्नुपर्ने सिँचाइ गर्नको लागि हाम्रा हिउँदमा खेतहरू सबै बाँझै रहने अवस्था पनि हाम्रो छ भनेपछि पानी उपलब्धता हामीले सिँचाइलाई पनि दिनु पर्यो र सँगसँगै हाम्रो जुन संस्कृति छ, जुन हाम्रो सभ्यता छ त्यसलाई पनि जोगाउनु पर्यो। यो दुईटाको मध्यमार्गी उपाय के हुनसक्छ र यसमा चाहिँ हामी बेनिफिट सेयरिङ र फाइदाहरूको बाँडफाँड कसरी गर्न सक्छौँ, कसरी यसलाई चाहिँ अगाडि बढाउन सक्छौँ भने त्यो विषयमा सोच्यौँ भने चाहिँ हामीहरूले सायद यसको सोल्युसन निकाल्न सक्छौँ होला। यो उहाँहरू जस्ता धार्मिक आध्यात्मिक पात्रले मात्रै होइन, त्यहीँबाट निर्वाचित प्रतिनिधिको अधिकांशको मत के छ भने भोलि सब जलाएर खरानी बगाउने पानी समेत हुँदैन। त्यो सुनिश्चितता हेर्नुहोस्, त्यो सुनिश्चितता भनेको राज्यले गर्ने चिज हो। यहाँ आज के कुरा हामीलाई थाहा छैन भन्दा मैले अघि नै भने डिपिआर नबनेसम्म चाहिँ कति पानी आवश्यक हो त्यो क्षेत्रमा र कति पानी लैजाने हो त्यो चिज भनिएको छैन। हेर्नुहोस् यहाँ अब आधिकारिक रूपमा यति पानी लैजाने हो, कालीगण्डकीमा यति पानी छ, हामी यति पानी लैजान्छौँ, यति पानी छोड्छौँ। र यति पानी छोड्छु भनिरहँदाखेरि चाहिँ त्यसले चाहिँ तल्लो तटीय क्षेत्रको पानीको माग, त्यसको सांस्कृतिक पक्षको माग, त्यसको वातावरणीय पक्षको माग, त्यसको अरू आय आर्जनका पक्षको मागको सुनिश्चितता गर्छ कि गर्दैन त्यो पनि हामीले सुनिश्चित गर्नु पर्यो। र यतापट्टिको माग कति हो त्यो पनि हामीले ठम्माइ गर्नु पर्यो। यी चिजहरू नगरिकन चाहिँ यसको विषयमा यो गर्ने नगर्ने भनेर अहिले डिसिजन गर्नु चाहिँ एकदमै हतारको डिसिजन हुन्छ जस्तो चाहिँ मेरो बुझाइरहेको छ। पहिला यसको इआई गरौँ न। अहिले यत्रो कुरा गरिरहँदाखेरि चाहिँ डिपिआर बनाउने कुरा चलिरहँदाखेरि चाहिँ इआई गरौँ न। हाम्रो विकास कस्तो भयो भन्दाखेरि चाहिँ प्राविधिक रूप र आर्थिक रूपमा त्यो चाहिँ सम्भव छ भने अगाडि बढ्ने भयो। हामीले चाहिँ वातावरणीय रूपमा चाहिँ त्यो सम्भव छ कि छैन, सांस्कृतिक रूपमा सामाजिक रूपमा चाहिँ त्यो प्रोजेक्ट फिजिबल छ कि छैन भनेर हामी अर्को डाइमेन्सन कहिले एड गर्ने? प्राविधिक रूपले र एउटा आर्थिक रूपले मात्रै सम्भव छ भनेर हेर्नु भएन। अब सांस्कृतिक रूपले सम्भव छ कि छैन, वातावरणीय पक्षले त्यो सम्भव छ कि छैन भन्ने पक्ष पनि जबसम्म हामी हेर्दैनौँ यस्ता विवादहरू, यस्ता विषयहरू आइ नै राख्छन्। र यो राम्रो समय जस्तो लाग्छ। अब यो विषयको उत्थान भएको छ, AP1ले यो सुरुवात गर्नुभएको छ, यसलाई पनि म धन्यवाद दिन चाहन्छु किनकि यस्ता खालका विचार र विमर्श गण्डकी प्रदेश र लुम्बिनी प्रदेशको बिचमा कहिले भयो त? मुख्यमन्त्रीहरू हुनुहुन्छ दुवै प्रदेशमा, उहाँहरूसँगै बसेर चाहिँ यी सम्पूर्ण विषयहरू सम्पूर्ण सरकारलाई राखेर कहिले छलफल गर्नुभयो? केन्द्रको सरकार छ, सङ्घीय सरकार छ। सङ्घीय सरकारले चाहिँ संविधानले त भनेको छ त सहअस्तित्व स्वीकार गरौँ, सहकार्य गरौँ, समन्वय गरौँ होइन। त्यही आधारमा चाहिँ हाम्रो सङ्घीय संरचना आएको छ भने त्यहाँ आज गाउँपालिकाले विरोध गरिरहेको छ भने किन विरोध गरिरहेको छ? समर्थन गरेको छ भने किन गरेको छ? प्रदेशहरूको बिचमा समर्थन र विरोध किन भइरहेको छ भनेपछि त हामीले न समन्वय गऱ्यौँ, न हामीले सहअस्तित्व स्वीकार गऱ्यौँ, न चाहिँ हामीले चाहिँ सहकार्य नै गऱ्यौँ भनेपछि यो चिजबाट हामी सुरुवात गरौँ र सबै एकै ठाउँमा बसेर चाहिँ समग्र राष्ट्रको लागि के हितको विषय हो, के अहितको विषय हो भन्ने चिज व्यापक छलफल र अध्ययनबाट चाहिँ सुनिश्चित गर्नुपर्छ जस्तो चाहिँ मेरो भनाइ। अब अन्त्यमा तिनैजनालाई
यहाँले भने जस्तै गौडेलजीले भने जस्तै हाम्रो सञ्चार माध्यम पनि राजनीति अब अहिले अदालतमा गयो भने अदालती प्रक्रिया झैझगडाभन्दा बाहिर हामीलाई सजिलो पनि त्यही हुन्छ, हामीले जानेको बुझेको हामीले चिनेको ठानेको बोलाउन पनि सजिलो, उहाँहरूलाई आउन पनि सजिलो। त्यसैले त्यसमा मात्रै रुमलिन्छौँ। यस्ता विषय पनि अहिले विवाद भयो भनेर मात्रै चर्चा गरियो, तर कम्तीमा हाम्रो बहस, हाम्रो ध्यान र हामीले गर्ने अबका सवाल जवाब चाहिँ त्यसमै केन्द्रित हुनुपर्छ, ताकि त्यसले कुनै न कुनै रूपमा मन्थनलाई टेवा पुगोस्। कम्तीमा यो बहसले केन्द्र सरकारलाई, गण्डकी र लुम्बिनी प्रदेश सरकारलाई, त्यहाँका स्थानीय पालिकाहरूलाई हाम्रो आवाज त मुखरित भयो, जुन कोडबाट भए पनि यी सरकारवाला पक्षहरू यी रहेछन्, यिनीहरूसँगको घनीभूत छलफल नगरिकन यसको निपटारा लाउन नसकिने रहेछ, यो सांस्कृतिक कुराको संवेदनशीलता यो तहमा रहेछ, यसको जरो र यसको किलोलाई चाहिँ ठम्याउनु पर्ने रहेछ भन्ने दृष्टि हुन सक्ला। अब अन्त्यमा चाहिँ यस्ता मन्थन, यस्ता छलफललाई कुन रूपमा अगाडि बढाउनुपर्छ, यही परियोजनालाई नै आलोकमा राखेर? अब यो छलफल जति गऱ्यो उति राम्रो कुरा हो। अब कोसँग गर्ने छलफल भन्ने कुरा चाहिँ सम्बन्धी विषय अलग अलग गर्नुपर्छ। एकैपल्ट विषय मिसाएर गर्दाखेरि कुरा धेरै हुन्छ, निकल पनि केही पनि आउँदैन। यो हिसाबले अब सामाजिक हिसाबले सामाजिक रूपले कुरा गर्नु पऱ्यो, राजनीतिक पक्षले राजनीतिक कुरा गर्नु पऱ्यो, प्राविधिक पक्षले प्राविधिकसँग कुरा गर्नु पऱ्यो। दुवै पक्षको मिलाएर एउटा चाहिँ भूरागत रूपमा लिएर चाहिँ निर्कल गर्दै गएर फेरि सामूहिक रूपमा गर्दाखेरि अनि मात्रै निर्कल देखिन्छ। अनि पहिले चाहिँ यो प्राविधिक दृष्टिकोणले ठिक नभएसम्म त कुनै आयोजना बन्दै बन्दैन। प्राविधिक गइसकेपछि आर्थिक पनि हुनु पऱ्यो। त्यो दुईवटा चाहिँ नितान्त चाहिँ प्राविधिक आर्थिक कुरा भयो भने अर्को पक्ष चाहिँ वातावरण महत्त्वपूर्ण। अब वातावरणमा जुन अघि भने सारान्त्य वातावरण प्रभाव मात्र नहेरिकन अब यहाँ त धार्मिक सांस्कृतिक यी सबै भएको हुनाले यसले पनि एकदमै राम्रोसँग हेर्नुपर्छ। अहिले जति उपभोग गरिरहेको हो त्योभन्दा कम नहुने गरेर बरु सक्छ भने बढाएर त्यो बाटोमा लग्यो भने अवश्य पनि यो सफल हुनेछ। कि आखिर सबैको सामूहिक कुरा हो। के हो भने त्यो आयोजना बन्ने हाम्रै करबाट हो, हाम्रै लगानीबाट हो। किनभने एक प्रकारले त्यो आयोजना सेतो हात्ती पाल्ने आयोजना हो। त्यो विद्युत 126 किलो मेगावाट भनेको छ, 64 अर्ब हामीले खर्च गर्दैछौँ भनेपछि त्यो हाम्रो जीवन पद्धतिलाई मासेर, हाम्रो सभ्यतालाई मासेर, हाम्रो सभ्यतालाई चिहान बनाएर हामीले आफ्नै चिहानमा आफैले फुल राखेका हुन्छ। हामीलाई चाहिँ कालीगण्डकी डाइभर्सन। त्यस कारण के गरौँ भने त्यसलाई अहिले रोकौँ, त्यसलाई पुरै बन्द गरौँ र त्यसपछि हामी छलफल गरौँ त्यसको पानीको उपयोगका बारेमा, हाम्रा धार्मिक सांस्कृतिक त्यसका पर्यटकीय हिसाबले कसरी गर्न सकिन्छ र विश्वका 1.5 अर्ब हिन्दूलाई कालीगण्डकीमा ढोकाउन कसरी ल्याउन सकिन्छ, कालीगण्डकीको जल कसरी हामीले वितरण गर्न सकिन्छ, अथवा त्यो देवघाटबाटमै पुगेको जुन कालीगण्डकीको जुन शालिग्रामको जल हो विश्वभरिका हिन्दूहरूलाई 1-1 लिटर कसरी पुर्याउन सकिन्छ, त्यस विषयमा हामी चर्चा गरौँ, सांस्कृतिक रूपमा गरौँ। त्यहाँ तटीय क्षेत्रका जुन नदी प्रस्रवण क्षेत्रका जनताका जीवन पद्धति कसरी उकास्न सकिन्छ र तिनीहरूका जीवन पद्धतिलाई अझै सहज कसरी बनाउन सकिन्छ, यस विषयमा चर्चा गरौँ। त्योदेखि बाहेक हामीसँग अर्को विकल्प छैन। हामी नदी कुनै पनि हालतमा हामी त्यसलाई धार परिवर्तन गर्न हामी कुनै पनि हालतमा दिँदैनौँ। र सरकारलाई म के भन्न चाहन्छु भने आजै कार्यालय बन्द गर्नुहोस्, यदि गर्नु भएन भने हामी हात बाँधेर मुठी बाँधेर बस्दैनौँ। किनभने हामीसँग पनि तागत छ, हामीसँग पनि शक्ति छ, त्यो जनता नै जागिसकेका छन्। यदि सरकारले शास्त्रको भाषा बुझ्दैन भने हामीले त्यही अनुसार सरकारले जे भाषामा बुझ्छ हामीले त्यो भाषा पनि अपनाउन तयार छौँ। किनभने हाम्रो त त्यो नदी तटीय क्षेत्रका आश्रमहरू, नदी तटीय क्षेत्रका बस्तीहरू त अब त्यो नदी गयो भने त हामी त उठेर गए भयो। हामीले त त्यही नदीलाई हेरेर हाम्रो त्यहाँ जीवन सभ्यता सुरुवात गरेको हो, शिक्षाको सभ्यता सुरुवात गरेको हो। हाम्रा कयौँ गुरुकुलहरू, आश्रमहरू, त्यहाँका मठ मन्दिरहरू त्यो नदी किनारलाई हेरेर गरेको। जब हामीसँग नदी नै भएन भने तिमी विकासका नाममा पशुपतिनाथलाई चाहिँ अब पैसा आउँछ, विकास हुन्छ, त्यहाँका जनताको जीवनस्तर उकासिन्छ, बिहारको नजिकै लगेर राखौँ, त्यहाँ 20 करोड जनता छन्, युपीको नजिकै लगेर राखौँ भनेर मानिन्छ र? म विष्णु पौडेलजीलाई अनुरोध गर्न चाहन्छु, शङ्कर पोखरेललाई अनुरोध गर्न चाहन्छु, तपाईँको लुम्बिनी पैसा आउँछ भनेर लगेर चाहिँ बाहिर लगेर बेच्न तयार हुनुहुन्छ? हामीलाई हाम्रो आमा बेचे सर हो, आमा बेचेर श्रीमतीको साडी किन्ने काम नगर्नुहोस्। त्यस कारण यो आयोजना बन्द गर्नुहोस्। हाम्रो जोरदार माग त्यही हो। गौडेलजी, अब यो विषय जटिल छ र यसका सम्पूर्ण पक्षहरूको अध्ययन हुनुपर्छ, इनडेप्थ रिसर्च गर्नु जरुरी छ यसका सबै पक्षहरूको। तब मात्रै यो आयोजनाको भविष्य कता हुन्छ भन्ने चाहिँ हामी भन्न सक्छौँ, मेरो पहिलो बुझाइ। र अर्को बुझाइ के छ भन्दा हाम्रो यो मात्रै होइन, सम्पूर्ण नदीहरूमा चाहिँ हाम्रो एउटा समस्या के भएको छ भन्दाखेरि चाहिँ हामीले त्यसको बृहत्तर बेसिन प्लान नगरिकन, बृहत्तर रूपमा नहेरिकन चाहिँ आयोजनाहरू विकास गरिरहेका छौँ। र अब समय के आएको छ भन्दाखेरि चाहिँ हाम्रो पर्यावरणमा, हाम्रो वातावरण यति धेरै असरहरू देखिन थालेका छन् हाम्रो मिसम्यानेजमेन्टले गर्दाखेरि चाहिँ। अब के अवस्था आएको देख्छु भन्दाखेरि चाहिँ म अब हामीले जसरी
संरक्षित क्षेत्र भनेर एउटा कुनै क्षेत्रलाई घोषणा गर्छौँ भने हाम्रा नदीहरूलाई पनि मुख्य बेसिनहरूमा एटलिस्ट यो नदी चाहिँ हाम्रो संरक्षित नदी हो है, यसमा चाहिँ हामी कुनै पनि कार्य गर्दैनौँ भन्ने खालको एउटा प्रायोरिटाइजेसन चाहिँ गर्नु जरुरी छ, जहाँ चाहिँ सांस्कृतिक हिसाबले, जहाँ वातावरण हिसाबले, पर्यावरण हिसाबले यो नदीलाई चाहिँ इन्ट्याक्ट राख्यौँ भने हाम्रो विकास हुन्छ, हाम्रो सभ्यता र हामी चाहिँ जोगाउन सक्छौँ भन्ने चिज छ। यस्ता प्रयासहरू विदेशमा छन्। जस्तो नर्वेकै उदाहरण गर्नुहुन्छ भने त्यहाँ चाहिँ प्रोटेक्टेड रिभर भनेर डिफाइन गरिएको छ, जहाँ चाहिँ साल्मन माछाको लागि चाहिँ कुनै पनि त्यो नदीमा चाहिँ कुनै पनि डाइभर्सन अथवा हाइड्रो पावर प्रोजेक्ट बनाउन पाइँदैन भनेर वर्जित गरिएको छ। भनेपछि सायद अब त्यो अवस्थामा हामी पुग्दैछौँ कि अब हाम्रो जलविद्युतको उत्पादन बढिरहँदा हाम्रो त अब उत्पादन हामी लगभग पुग्ने अवस्थामा छौँ भने अब हाम्रो प्रायोरिटी कहीँ न कहीँ जलविद्युतबाट सरेर खानेपानी अथवा सिँचाइतिर हाम्रो ध्यान केन्द्रित हुनु जरुरी छ, जसका लागि हाम्रा विकल्पहरू के हुन् सम्पूर्ण अध्ययन गर्नु जरुरी छ। यसका पनि सम्पूर्ण डिटेलहरू अध्ययन गर्नुपर्छ। निर्णय गर्ने सरकारले हो, सबै चिज हेरिसके पछाडि समग्र राष्ट्रको हितमा यो छ भन्ने चिज लाग्छ भने सरकारले अगाडि बढ्ने हो, होइन यसले चाहिँ हाम्रो संस्कृति, हाम्रो समाज, हाम्रो वातावरण, पर्यावरण र आर्थिक हिसाबले पनि यो राम्रो छैन भने चाहिँ यसलाई बन्द गर्ने हो। त्यही नै भन्न चाहन्छु। हस्, समय संवादका लागि यहाँ तिनैजनालाई धन्यवाद। धन्यवाद। हामीसँग हुनुहुन्थ्यो भेरी बबई डाइभर्सनमा काम गरेको अनुभव प्राप्त सिँचाइ विभागका निवृत्त स्ट्रक्चरल इन्जिनियर जगदीश्वर मान श्रेष्ठ, त्यसै गरी राष्ट्रिय गुरुकुल शिक्षा परिषदका अध्यक्ष स्वामी केशवानन्द गिरी र त्यस्तै वातावरण विशेषज्ञ तथा जलस्रोत जलविद्युतका क्षेत्रमा अध्यापन गर्नुभएका प्रकाश गौडेल। आजलाई एपी सेन्टरको यो विशेष श्रृङ्खला हामी यहीँ पुर्याउँछौँ। हेर्दै रहनुहोला AP1। नमस्कार।